हेलो गाइज एंड वेलकम टू अनदर ब्लॉग। आज चाहिँ एक महिना पुगेको थियो होइन डेली ब्लग बनाएको, अनि आज चाहिँ नबनाउनु पऱ्यो, एक दिन रेस्ट गर्नु पऱ्यो भनेको। त्यो एक महिनाभरि क्यामेरा उठाएको, आज त क्यामेरा नउठाउँदा त कस्तो भएको कि, अब के गरिनँ खा चाहिँ के गरिनँ जस्तो भएको होइन। अनि यो बेलुका यो चाहिँ बेलुका म सुट गर्दैछु यो पालि चाहिँ। अनि यो भिडियो चाहिँ खासमा के को बारेमा भन्ने कुरा चाहिँ तपाईँहरूले टपिकबाट थाहा पाइसकिहाल्नु होला होइन। अनि यो चाहिँ मैले अगाडिको योभन्दा अगाडिको जुन भिडियो थियो यो कोरिला पडको बारेमा होइन, ट्राइपडको बारेमा योसँग सुट गरेको थिएँ, तर भिडियो लामो हुन्छ भनेर चाहिँ अनि यसलाई त्यो पार्टबाट निकालेर अनि यो पार्टमा हाल्न आँटेको होइन। सो भिडियो हेरिदिनु होला, भिडियो अन्तिमसम्म हेरिदिनु होला होइन। अनि पहिले भिडियो हेर्नु अनि त्यस पछाडि हामी भेटौँ। एजुकेन्सी है आज हेर इन माई अफिस, अनि मेरोमा ट्राइपोड देखिहाल्नु होइन। अनि आज अफिस आइहाल्यो, अनि एक दुईवटा काम थियो सक्यो होइन। एन्ड सो बस्यो खायो केही छैन, अनि अगाडि सराउन्डिङ यस्तो छ होइन। अनि काम त खासै केही छैन भन्दा पनि काम अब यहाँ पछि पछाडि गइहाल्छ होइन, अफिस आए पछाडि कामै काम हुन्छ। एन्ड मोस्ट इम्पोर्टेन्ट थिङ कि मैले एज अ एउटा पोस्ट सेयर पनि गरेको थिएँ फेसबुकमा, तपाईँहरू त्यहाँबाट पनि हेर्नु सक्नुहुन्छ, फेसबुकको लिङ्क डिस्क्रिप्सनमा पनि लिङ्क हुन्छ होइन आइडीको। सो पोस्ट मैले बिहान बिहान के पढेँ भन्दाखेरि चाहिँ अब एक्ज्याक्टली पोस्टमा चाहिँ के लेखेको थियो भन्दाखेरि स्वास्थ्यकर्मीमा आक्रमण गरेमा 2-5 वर्ष चाहिँ सजाय हुने भएको छ भनेर लेखेको थियो। अस्ति पश्चिममा एउटा हस्पिटलमा डक्टर नर्सलाई नै कुटेछ होइन, अनि त्यसले गरेर चाहिँ अब ड्युटीमा भएको अफिसरहरूलाई ड्युटीमा भएको डक्टर अनि त्यस पछाडि स्वास्थ्यकर्मीहरूलाई चाहिँ हातपात गरेमा चाहिँ 2-5 वर्ष जेल सजाय, अनि कसैले कार्यक्षेत्रमा खटिएका स्वास्थ्यकर्मीमाथि हातपात तथा आक्रमण गरेमा 2-5 वर्षसम्मकै वा 2-5 लाखसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था सरकारले अध्यादेश मार्फत कार्यान्वयन ल्याएको हो भनेर लेखेको छ क्या। अनि मलाई चाहिँ यहाँनिर के चाहिँ मन परेन भन्दाखेरि रुल्स त राम्रो हो, 2-5 वर्षसम्म जेल राम्रो हो होइन, तर जहाँ पनि जुनै पनि रुल्समा चाहिँ अब पैसालाई एड गरेकै हुन्छ नि, फाइनलाई एड गरेकै हुन्छ नि होइन। अनि अब फाइन 2-5 लाखको पनि अब फाइन भनेको छ होइन, अनि वा त या 2-5 वर्ष जेल या त 2-5 लाखको पनि जरिवाना या दुवै भनेको छ क्या। दुइटै पनि ठिक हो होइन, 2-5 लाख रुपियाँ जरिवाना तिरेर 2-5 वर्ष जेल हाल्नु पनि ठिकै हो होइन, र 2-5 वर्षसम्म जेल मात्रै हाल्नु पनि ठिकै हो, तर 2-5 लाख जरिवाना तिरेर छुट्नु चाहिँ आई डोन्ट थिङ्क कि यो अलिकति स्टेप राम्रो हो कि होइन। अनि अब अहिले त हात मात्रै भाँचेको होला, अब कुर्दाखेरि कसरी झगडा गर्दाखेरि त्यहाँ डक्टरको हात मात्रै भाँचेको होला होइन, अब उसले 2-5 लाख रुपियाँ तिर्यो निस्क्यो, तर त्यो 2-5 लाख रुपियाँ उसको गाउँको न्युमा त्यो रिस्कमा आएर भरे डक्टरलाई मार्ने भने फेरि उसले त्यस्तो गर्दैन भन्ने छैन कि, 2-5 लाख तिर्दा त निस्किन पाइहालिने रहेछ, कुर्दा खुट्टा भाग्दा त जब मान्छेले आउँदा मान्छे मार्दा पनि केही हुँदैन भने उसको दिमागमा कन्सेप्टमा पसिसक्छ कि, यति भए पछाडि चाहिँ मलाई चाहिँ यो कुरा मन परेन होइन। अनि अब सजाय दिए पछाडि पुरै त्यो सकिने गरी दिएकै सजाय पनि नि, अब 5 वर्षसम्म जेल राख्यो भने त ठिकै हुन्छ होइन, 5 वर्षसम्म राखे पछाडि त अब उसले केही न केही त त्यहाँनिर भोग्छ नै भोग्छ, अनि अब उसले त्यहाँ दुःख देखेको हुन्छ, दुःख पीडा भएको हुन्छ उसलाई होइन, अलिकति माइन्डमा त आउला त त्यतिखेर पनि अब कसै कसैको चाहिँ अब हुँदैन पनि होइन, मैले धेरै देखेको छु 2-4 वर्ष जेल बसेर आएर पनि अब त्यस्तै फेरि कामहरू गर्ने नराम्रो कार्यहरू गर्ने मैले देखेको छु, तर अलिकति माइन्डमा चाहिँ पर्छ कि उस्तै मान्छेको चाहिँ होइन। तर अब 2-5 लाख रुपियाँ आज जेलमा हालेको भोलि 2-5 लाख रुपियाँ तिरेर छुपिएर मान्छे मार्दा नै हुन्छ भन्ने खालको उसको माइन्डमा पर्छ कि,
अनि त्यही भएर सरकारले यो निकालेको यो स्टेप चाहिँ मलाई अलिकति मन परेन होइन. रुल्स राम्रो हो, दुईदेखि पाँच वर्ष जेल राम्रो हो, दुईदेखि पाँच लाख रुपियाँ फाइन लगाएर पाँच वर्षसम्म जेल पनि ठिकै हो, तर पैसा मात्रै जरिवाना मात्रै तिरेर छुट्नु चाहिँ आई थिङ्क इट्स नट त्यो सेक्युर के होइन, मान्छेहरू सुरक्षित हुँदैनन् कि यति भयो भने. अनि अब हामीले धेरै हत्याहरू देखिरहेको छौँ होइन, घटनाहरू घटेको देखिरहेको छौँ. अनि अब अस्ति हाम्रो सविता भण्डारी सबै धेरैलाई थाहा छ होला होइन, अनि उहाँ चाहिँ अब काठमाडौँबाट बिहा गरेर चित्तमा आउनुभएको थियो अनि आउनुभएको छ होइन. अनि उहाँको चाहिँ अब फ्यामिलीमा पहिलेदेखि नै नराम्रो होइन, एउटा छोरा पनि रहेछ अनि अब फ्यामिलीमा पनि नराम्रो. अनि भिडियो क्लिपहरू अब घरमा बाउ जस्तो उमेर मान्छेले अब ससुराले उहाँलाई चाहिँ अब हेरेसमेन्ट गर्ने होइन, सेक्सुअल हेरेसमेन्ट गर्ने गरेर अनि उहाँले चाहिँ अब बहिनीलाई सुनाउनु भएको छ आफ्नो बहिनीलाई होइन. अनि मलाई चाहिँ यस्तो यस्तो गर्छन् भन्दाखेरि अनि बहिनीले अब मैले त पत्याउँछु तर अब समाजले पत्याउँदैन यसरी भनेको भएर मात्र प्रुफ निकाल्नु भनेर. अनि प्रुफ पनि अब उहाँले पनि भिडियोहरू बनाउनु भएछ होइन, भिडियोहरू पनि धेरै छ कि युट्युबमा, म चाहिँ हाल्दिनँ यो भिडियो होइन. मलाई चाहिँ अब अलिकति कस्तो कस्तो लागिरहेको छ कि अझै पनि होइन. अनि अब यो कस्तो कस्तो किन लागेको छ भन्ने कुरा म भन्छु होइन. अनि उहाँले अब भिडियो क्लिपहरू बनाउनु भएको छ, त्यही पनि अब झन् प्रेसरहरू पर्दै गयो होइन. उहाँको मोबाइलहरू फुटाइदिएछ, मोबाइलबाट भिडियोहरू डिलिट गर्दैछ. उहाँले भिडियो बनाएर बहिनीलाई चाहिँ पठाइदिनु भएको छ, बहिनीसँग भिडियो सेभ गर्छ अनि पछि भिडियो लिक भयो होइन, आउट भयो के हो कस्तो हो भन्दाखेरि. अनि उहाँले चाहिँ सुसाइड गरेको होइन, झुन्डेर सुसाइड गरेको भनेर चाहिँ अब पुलिसमा केस भएछ. तर अब प्रुफहरू हेर्दै जाँदाखेरि चाहिँ त्यो चाहिँ अब सुसाइड होइन, त्यो चाहिँ मर्डर हो भनेर सबैले अहिले जहाँ पनि होइन, अब युट्युबमा फेसबुकमा मेसेजमा इन्स्टाग्रामतिर भयो टिकटकमा भिडियोहरू हालेर अब जस्टिस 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 भन्नु भएको छ. जस्टिस मागेर मात्रै पनि अब जस्टिस पाइँदैन होइन, जस्टिस मागेर जस्टिस पाइने भएर अब लेखेर जस्टिस पाउने भए 20 वर्ष भइसक्यो कि हातामा हत्याकाण्ड भएको होइन, दरबार हत्याकाण्ड भएको 20 वर्षदेखि जस्टिस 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 भन्दाखेरि अहिलेसम्म त पक्रिनु पर्ने हो. त्यस्तो ठुलो त अब पक्रिन सकेको छैन होइन, यो त झन् सानो केस भनेर अब उल्टै त्यहाँनिर अब उहाँलाई चाहिँ डिप्रेसनको औषधिहरू खाइरहेको रहेछ अनि अब डिप्रेसनमा भएको मान्छेले सुसाइड गरेको भनेर भनिदिइरहेको रहेछ होइन. अनि यो केस त अब त्यतिकै सकिन्छ जस्तो लागिरहेको छ. 20 वर्ष पुरानो लामो दरबार हत्याकाण्डहरू त अहिलेसम्म रहस्य खुल्न सकेको छैन होइन. अनि 3-4 वर्ष लगभग भइसक्यो निर्मला बहिनीको पनि त्यस्तै केस भएको, उसको पनि अहिलेसम्म केस सल्भ हुन पाएको छैन. 1 वर्ष पुरा भइसक्यो रुकुम काण्ड भएको होइन, नवराजको हो त्यो पनि अहिलेसम्म अब पुग्न सकेको छैन, केस त्यो बन्द हुन सकेको छैन, कम्प्लिट भएर केस कम्प्लिट हुन सकेको छैन. सो यो केस पनि यत्तिकै जान्छ कि जस्तो मलाई लाग्छ होइन. अनि अब जस्टिस लेखेर मात्रै हुँदैन होइन, कानुनले चाहिँ के नियम बनाउनु पऱ्यो अब भन्दाखेरि चाहिँ अपराधीलाई चाहिँ फाइनमा होइन कि जरिवानामा होइन कि या त आजीवन जेल हाल्नु पऱ्यो होइन, या त आजीवन जेल हुनु पऱ्यो, या त उसलाई फाँसीको सजाय हुनु पऱ्यो. अपराधी हो भन्ने प्रुफ हुँदैन हुँदै पनि किन अझै पनि अब नेपाल सरकारले धरोटीमा छोडिदिएको रहेछ होइन, वकिल लग्यो अनि धरोटीमा छोडाएको रहेछ. अनि उनको अब जुन सविता दिदीले के गरेर गएको जुन परिवार थियो हो त्यो परिवारको उनको आमा चाहिँ भन्ने हुँदो रहेछ एकजना. सो उहाँ चाहिँ फरार हुनुहुँदो रहेछ होइन, अनि उहाँहरूको प्रेसरले गरेर चाहिँ अब अनि अब त्यो स्थिति भयो उहाँको. सो उहाँको आत्माले शान्ति पाओस् होइन, अनि फ्यामिलीमा अब जे जस्तो नहुनुपर्ने थियो भइहाल्यो होइन, अनि नआतिनुहोस्. समय सबैको आउँछ, पालो सबैको आउँछ होइन, सजाय पाउँछ. सरकारले कानुनले सजाय नदिए पनि कोही न कोही आउँछ उनीहरूलाई सजाय दिने, उनीहरूको पनि एक दिन त्यस्तै हालत हुनेछ होइन. सो अनि मलाई चाहिँ डिसेपोइन्ट लागेको चाहिँ यही कि अब सरकारले गर्नले गर्छ तर नियमहरू चाहिँ खास अब त्यो एकदम पक्का हुने खालको नियमहरू बनाउँदैन कि, नियम बनाए पनि नियम बनाउनले नै पालना गरिरहेको हुँदैन कतिवटा नियमहरू होइन. अनि अब करप्सनको लागि, करप्सन गर्नेहरूको लागि 14-15 वर्ष जेल भनेर अब हुन्छ होइन, त्यही करप्सनको नियम बनाउनेले नै 14-15 लाख रुपियाँ 1-2 करोड पैसा खाइरहेको घिचिरहेको हुन्छ, खाएको पनि भन्दैन घिचेको भन्छ त्यसलाई होइन, त्यस्तो गरिरहेको हुन्छ. अनि
अलिकति सेटिस्फाइड नै छैन कि नेपाली जनताहरू नेपालको कानुनदेखि होइन. सो म चाहिँ के भन्न चाहन्छु भने चाहिँ कानुन बनाउने हो भने चाहिँ पक्का बनाउनु पऱ्यो होइन. एरबिक कन्ट्रीहरू जस्तो चोर चोर्नेको हात काटिदिन्छ कि एरबिक कन्ट्रीमा. हाम्रो यहाँ चोर्नेलाई केही छैन. अझै कुर्मालालाई घरमा स्वागत गर्ने पुलिस थानाबाट मासु भात पारेर बिदाई गर्ने खालको कार्यक्रम जस्तो हुन्छ कि हाम्रो. सो सजाय चाहिँ अलिकति कडा खालको दिनु पऱ्यो होइन. कानुन अलिकति कडा खालको बनाउनु पऱ्यो, व्यवस्थापन गर्नु पऱ्यो कानुनको अलिकति कडाइ. प्रधान राष्ट्रपति अनि प्रधान न्यायाधीश अनि गाउँपालिका चाहिँ महिला भएको देशमा अनि यस्तो महिलामाथि नै अत्याचारहरू भइरहेको छ कि होइन. अनि अब यो अत्याचार कहिलेसम्म हो होइन, कहिलेसम्म टिक्छ हेरौँ हामी पनि होइन. नेपाल सरकारले कहिले ल्याउँदो रहेछ यस्तो कानुन, फाँसीको सजाय दिने कानुन, अन द स्पोट फाँसीको सजाय दिने कानुन चाहिँ नेपाल सरकारले ल्याउनु पर्यो. पुगिसक्दाखेरि यदि त्यो मान्छे अपराधी हो भन्ने ठोस प्रमाण पुगिसक्दाखेरि उसलाई फाँसीको सजाय सुनाइयोस्, बिच बजारमा ल्याएर सरयाम मान्छेको अगाडि उसलाई नङ्ग्याएर फाँसीको सजाय सुनाइयोस्. अनि अर्को चाहिँ के भन्न, अरू चाहिँ के हो भन्ने, अरू चाहिँ के भन्न चाहन्छु भने चाहिँ अनि अब ऊ सजाय अपराधी हो, यदि अपराधी हो भन्ने ठहरियो पछाडि उसलाई बचाउन आउने जो छ ड्रगीमा छुटाउन आउने वकिल जो छ उसको पनि कागज निलम्बन गर्नुपर्छ. यदि अपराधी हो भन्ने ठहरिएको छ, प्रमाण पुगेको छ र पनि उसलाई छुटाउन आउँछ भने त्यो वकिललाई पनि कारवाही हुनुपर्छ. छुटाउन आउने जो कोही होस्, वकिल मात्र होइन, कार्यालयको हाकिम नै भए पनि, गाउँपालिकाको अधिकृत नै भए पनि, प्रधानमन्त्री नै भए पनि उसलाई कानुन हुनुपर्छ, कानुन लाग्नुपर्छ, उसलाई पनि जेल चलाउनु हुनुपर्छ, उसको पद खोसिनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो होइन. लेट्स सी के हुन्छ कसो हुन्छ. अनि अब हेर्दै जाउँ कानुन कहिलेसम्म व्यवस्थापन हुन्छ राम्रोसँगले. अनि कानुन व्यवस्थापन नभइन्जेलसम्म यस्तै हो, हामीले जति जस्टिस जस्टिस भनेर पढाए पनि जस्टिस पाउने चाहिँ अब फेसबुक र सोसियल मिडियाद्वारा मात्र हो होइन. त्यही पनि आत्माको चिर शान्तिको कामना गर्दै परिवारजनमा धैर्य धारणको धैर्य धारण राखिदिनु हुन अनुरोध गर्दछु. सो अलिकति भित्रैबाट आक्रोश जस्तो निस्किन्छ क्या यस्तो कुराहरू सुन्दाखेरि चाहिँ. अनि अब आफ्नो देश, आफू जन्मेको देश, आफू बसेको ठाउँमै आफ्ना दिदीबहिनीहरू सुरक्षित छैनन् भने त अब यहाँबाट पढ्न पठाइएका दिदीबहिनीहरू त झन् के होला नि. अनि अब सबैको परिवार त त्यस्तो हुँदैन होइन, सबैको परिवार नहोला, तर मान्छेको नियत हो कतिखेर कति बेला बिग्रिन्छ केही थाहा हुँदैन कि. सो मेरो भिडियो हेर्ने सम्पूर्ण दिदी बहिनी छोरी भान्जी आमा समूहहरू जतिले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ सुरक्षित रहन, आफ्नो ठाउँमा आफै सुरक्षित रहन र केही आपत्ति परेमा, केही आफूलाई अप्ठ्यारो लागेमा, म माथि नराम्रो घटना भइरहेको छ, मलाई कसैले नराम्रो व्यवहार गरिरहेको छ जस्तो लाग्छ भने आफै सम्झेर फोन गर्नुहोला, मेसेज गर्नुहोला, नम्बर छ भने फोन गर्नुहोला, छैन भने फेसबुकमा इन्स्टाग्राममा हुन्छु म होइन, मलाई मेसेज गर्नुहोला, मेरो अहिले डिस्क्रिप्सनमा हालिदिएको हुन्छु, आफ्नो सम्पर्क मेसेज गर्नुहोला. तपाईँहरूको हितको लागि, तपाईँहरूको सुरक्षाको लागि म पनि लड्नेछु होइन, आवाज मैले पनि उठाइदिनेछु. अनि पुलिसमा भएर मात्रै, पुलिसमै भएर सिपाहीमै भएर मात्रै देशको सुरक्षा गर्नुपर्छ भन्ने छैन होइन. देशको सुरक्षा गर्नको लागि मनदेखि हुनु पऱ्यो होइन, मनदेखि आँटी हुनु पऱ्यो. अनि अब देशको सुरक्षाभन्दा पनि पहिले यहाँनिर हामीलाई आफ्नै चेलीबेटीहरूको सुरक्षाको धेरै खाँचो छ होइन. पुलिस सुरक्षा चेलीबेटीलाई दिउँ होइन. अनि एउटा भनाइमा पनि भनेको छ कि इफ मेन इज एजुकेटेड देन इज अन्ली इज एजुकेटेड भनेर भनेको छ कि एउटा छोरा मान्छेले पढ्यो, यदि छोरा एउटा छोरा मान्छे अलिकति जान्ने भयो भने ऊ आफू मात्रै जान्ने हुन्छ अरे कि होइन, उसले आफ्नो परिवारभित्रको मात्रै जान्ने बनाउँछ अरे धेरैमा पनि. तर यदि एउटा नारी एउटा छोरी मान्छे पढेर जान्ने भयो अनि अलिकति ठुलो ठाउँमा पुग्यौँ भने चाहिँ उसले पुरै देशलाई पढाउने होइन, एउटा समाजलाई, पुरै समाजलाई पढाउने, पुरै विश्वलाई पढाउने चाहिँ उनमा क्षमता हुन्छ अरे. त्यही भएर इन्डियामा पनि एउटा इन्डियन ल्याङ्ग्वेजमा पनि एउटा भनेको छ कि बेटी पढाओ बेटी बेटी पढाओ बेटी बचाओ बेटी बढाओ भन्छ कि.
दिदी बहिनी कोही हुनुहुन्छ तपाईँहरूलाई पनि हेर्दै हुनुहुन्छ भने चाहिँ फर्स्ट सेक्युरिटी चाहिँ आफ्नो दिदी बहिनीलाई दिनु होला होइन. हामी त आफ्नो केयर गरिहाल्छौँ तर उहाँहरूलाई चाहिँ अब त्यही हो सबै आफ्नै जस्तो मात्रै पनि हुँदैन होइन. अनि अब मेरो बहिनी अब मेरो बहिनीलाई पनि मेरो साथीहरूले बहिनी भन्छ होइन मान्छ होइन तर सबैले त्यो नमान्न पनि सक्छ कि कसैको नजरमा उसलाई कसैले उसलाई अर्कै नजरले पनि हेरिरहेको हुन्छ. अनि तपाईँहरूले पनि आफ्नो जिम्मेवारी लिनुहोस् होइन. अनि बहिनी कहाँ जाँदैछ के गर्दैछ कुन ट्र्याकमा हिँड्दैछ त्यो कुरालाई पनि तपाईँहरूले ध्यान दिनुहोस् होइन. सो सेक्युरिटी फ्यामिलीको सेक्युरिटी फर्स्ट आउँछ होइन. भिडियो अन्तिमसम्म हेरिदिनु भने भिडियोलाई लाइक गरिदिनु होला. च्यानल सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला. Till then, keep loving, keep supporting. Signing off, Cecil. See you guys tomorrow with a new vlog. Bye bye.